लोकसेवा स्टडी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ आज मैले भिडियो बनाउने क्रममा समसामयिक गतिविधि जुन अठहत्तर सालको वैशाखदेखि चैतसम्मको समसामयिक गतिविधिहरूलाई मैले आज समेटेको छु कृपया भिडियो अन्तिमसम्म होला यो समसामयिक गतिवि गतिविधिहरू अठत्तर सालको लागि त हो तर यो दीर्घकालीन रूपमा अब उनासी असीको लागि पनि एकदमै महत्त्वपूर्ण छ भन्न चाहन्छु म किनकि की, हरेक घटना यो अठहत्तर सालमा भएको एकदमै महत्त्वपूर्ण छ राजनैतिक रूपमा पनि समसामयिक गतिविधिका रूपमा पनि एकदमै महत्त्वपूर्ण भएकोले यति हेर्नुभयो भने लगभग अठहत्तरको वैशाखदेखि चैतसम्मको महत्त्वपूर्ण जानकारी हजुरहरूले पाइनै सक्नुहुनेछ अनि भर्खर अब लेटेस्ट इक्जाम आउने बेलामा हजुरहरूले हेर्नुपर्ने कुराहरू होला र यो हेर्नुभयो भने यो त एकदम अनिवार्य छ यहाँनिर भएका हरेक समस्यामय गतिविधि आज मैले सङ्कलन गरेको महत्त्वपूर्ण छ अन्तिम समय हेर्न आग्रह गर्दछु आउनुहोस् आज हामी ढिलो नगरिकन भिडियो अलिकति लामो भए पनि हजुरहरूलाई क्वेसनहरू नछुट्ने अवस्था हुन्छ जस्तो लाग्छ मलाई यो हेर्नुभयो भने आउनुहोस् आजको यो भिडियो सुरु गरौँ वैशाख महिनाको अठहत्तर सालको हेरौँ यहाँनिर मैले मेरो किता एप सार्वजनिक सार्वजनिक गरेको केपी शर्मा ओलीले वैशाख दुई गते भनिएको छ हजुरले यसमा डेटहरूलाई त्यति फोकस गर्न सक्नु भएन भने पनि मेरो किता एप कहिले भयो अब कसले गरो मेरो केपी ओली प्रधानमन्त्रीले गरे यो कुराहरू विचार गर्नुहोला राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन वैशाख दुई गते डोटी नेपालकै पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा वैशाख तिन अब यो कहिले वैशाख तिन गते नै भयो भनेर हजुरहरूले याद गर्न सक्नु भएन भने पनि पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला भनेको डोटी रहेको छ भनेर विचार गर्नुहोला धेरै महत्त्वपूर्ण छ पछिको सन्दर्भमा पनि पहिलोपटक अन्नपूर्ण हिमालमा नेपाली महिलाको सफल आरोहण गर्नेहरू भनेको दावा छिरिङ शेर्पा दावा फुटी शेर्पा माया शेर्पा पासुङ लामो शेर्पा र शर्मिला तामाङ यो चाहिँ वैशाख तिन गते हो यति विचार गर्न सक्नुहुनेछ पहिलोपटक अन्नपूर्ण हिमालमा नेपाली महिलाको सफल आरोहण भनेर को को हुन् भनेर विचार गर्नुहोला मङ्गल ग्रहमा पहिलोपटक इनर्जेटिक इन्जेनिटी नामक हेलिकप्टर नासाले पठाएको अप्रेल उन्नाइस गते यो पनि मैले अप्रेल यहाँ किन सन्दर्भमा जोडेको छु भने यो वैशाख म महिनाकै समसामयिक भएर पैसाको समयमा अप्रेल उन्नाइस गते थियो त्यसैले गर्दा मैले समग्र समसामायिक जुटाएको हो यो मैले सामाजिक सञ्जालतिरैबाट भेटाएको जसले बनाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद क्रेडिटसहित र मैले यो हजुरहरूलाई एकदमै महत्त्वपूर्ण लागेकोले एक यस भिडियो बनाएर सन्दर्भमा यस सन्दर्भमा मैले भिडियो बनाएको हुँ आउनुहोस् अब हामी अरू जानु मध्य अफ्रिकी देश चाडका राष्ट्रपति इन्द्रिस डेबीको निधन अप्रेल बिस गते स्पुत स्पुतनी भीलाई नेपालमा अनुमति भनेको वैशाख सात गते नेपालको नयाँ धार उद्घाटन वैशाख एघार गते केपी शर्मा ओलीकै पालामा नेपाल अर्नगणना दुई हजार एक्काइस सार्वजनिक गरियो जसमा अन्नगणना चार सय अन्ठानब्बेवटा रहेको छ र दुई हजार अठारमा चार सय एक एकचालिस रहेको थियो अब तेह्र प्रतिशत वृद्धि भएको छ यो नयाँ लेटेस्ट रहेको छ अर्नागणना वैशाख बाह्र गते यो भूकम्प जाने दिन अर्नागणना गरेको रहेछ भनेर बुझ्न सक्नुहुनेछ त्यसै गरी अर्को रहेको छ चन्द्रमा पुग्ने एपोलो एघारको सदस्य माइकल कोलिन्सको निधन रहेको छ दुई हजार एक्काइस अप्रेल अठाइस निकै महत्त्वपूर्ण समय सामूहिक रहेको छ यो पनि यो अहिले मात्रै होइन दीर्घकालीन रूपमा पनि एकदमै महत्त्वपूर्ण रहेको छ नेपालसँग कुटनीतिक सम्बन्ध स्थापित भएको वान सिक्सटी नाइनौँ देश भनेको छ अहिले त वान सेभेन्टी थ्री आयो होला त्यो हजुरहरूले अपडेट भएर हेर्नु होला यसको बारेमा मैले बनाउँदा भिडियो भने यो, यो वान थियो अब बढ्दै गएर अहिले वान जति भयो होला यो विचार गर्नु होला यो त्यतिखेर भएकोले गर्दा त्यति महत्त्वपूर्ण छैन अब त्यहाँबाट उता अहिले लेटेस्ट होला हेर्नुहोला नेपालसँग भएको कुटनीतिक सम्बन्ध अर्को रहेको छ कामरीता शेर्पाले सगरमाथा पच्चिसौँ पटक आरोहण गरेको यो धेरै महत्त्वपूर्ण छ वैशाख चौबिस अथवा पत्रकारिता दिवसको दिन गोर्खापत्र स्थापना पनि वैशाख चौबिस गते भएको हो रिलेट गर्न सक्नुहुनेछ सगरमाथाको नयाँ उचाइ कायम पछि आरोहण गर्ने पहिलो परि परिण कामरिया शेर्पा अब पच्चिसौँ पटक कहिले चढिन् भन्दा अठहत्तर वैशाख चौबिस गते भनेर बुझ्नुहोला चौबिसौँ पटक पचहत्तर छिहत्तर जेठ आठ अनि तेइसौँ पटक छ जेठ एक र बाइसौँ पटक छ वैशाखी दुई तर महत्त्वपूर्ण रहेको छ यही अगाडिको पच्चिसौँ पटक वैशाख चौबिस भनेर लोकसेवा आयोगको उन्नाइसौँ अध्यक्ष पूर्व सचिव माधव रेग्मी सिफारिस हुनुभएको छ असार दस गते सिफारिस नियुक्ति चाहिँ असार असार्ध सिफारिस हुनुभएको बैशाख छब्बिस गते धेरै महत्त्वपूर्ण रहेको छ अर्को त्यसै गरी जेठ महिनाको रहेको छ अब हामी चर्चा गर्नेछौँ नेपाली नागरिकता पहिलो संशोधन अध्यादेश दुई हजार अठहत्तर जारी रहेको छ यो चाहिँ नेपाली नागरिकको अब ऐन कानुनहरू संशोधन गरिएको त्यहाँभित्र भएका कुराहरूलाई संशोधन गरिएको जेठ नौ गते सबैभन्दा कम उमेरमा सर्वोच्च शिक्षा सहरमाथा आरोहण गर्ने पाकिस्तानको सहरोज कसिफ उन्नाइस वर्षमा कहिले चढ्यो भन्दा मे एक एघारमा चढेका छन् भारतले कोरोना विरुद्धको औषधि दुई डिजी सार्वजनिक गरेका छ मे सत्रमा अब नेपालसँग कुटनीतिक सम्बन्ध कायम भएको एक सय सत्तरी गाम्बिया रहेको छ अब अझै अहिले त यो पनि हेर्नु होला अपडेट हेर्नु होला मैले अघि नै भनिहालेँ चिनले एक दम्पत्ती तिन सन्तान नीति कहिले ल्यायो भन्दा एउटा दम्पतिमा तिन सन्तान पनि जन्म नपाउने भन्ने नीति ल्याएको छ मे एकतिसमा यो दुई हजार एक्काइसको कुरा भयो जेठ महिनाको त्यसै गरी कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्रको प्रमुख कार्यकारी अधिकृत बालनन्द शर्मा नियुक्ति भएका छन् जेठ दस गते त्यसै गरी अब हामी असारतर्फ लागौँ युएनओको महासचिवमा एन्टिनियो गुटेरियस दोस्रो पर्य पटकको कार्यकालको लागि नियुक्त अनि एन्टिनियो गुटेरियसै हुनुहुन्थ्यो अनि दोस्रो कार्यकालको लागि नियुक्त हुनुभयो जुन अठारमा नेपालमा डिजिटल भिसा प्रणाली लागू पहिलोपटक गर्ने तेन्जिङ नोर्वे शेर्पा यो धेरै महत्त्वपूर्ण छ असार चौध गते सत्रौँ राष्ट्रिय विभूति भक्ति थापा असार चौध धेरै महत्त्वपूर्ण यो धेरैचोटि महिला विकासमा पनि आएको क्वेसन हो सत्रौँ विभूति भक्ति थापा कहिले भनेर असार चौध त्यसै गरी नेपालसँग कुटनीतिक सम्बन्ध मैले अघि नै भनिहालेँ सत्तरौँ देश अब अब नयाँ अहिले त क्षेत्र पुगिसक्यो होला सायद माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको उद्घाटन भनेको असार एक्काइस त्यसै गरी यो एकचोटि क्वेसन आएको थियो माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको क्षमता कति छ त बिजुली उत्पादन गर्ने भनेर महिला महिला विकासमा आएको थियो यहाँनेरि छैन सायद चार पाँच छ मेगावाट होला फोर हन्ड्रेड फिफ्टी सिक्स होला सायद विचार गर्नु होला यो आएको छ जस्तै अब अहिले मैले यहाँनिर पढ्दै कसरी विचार गर्ने भने कस्तो आउन सक्छ जस्तो लाग्छ भने मलाई चाहिँ अब यो माथिल्लो तामा को उद्घाटन भयो नि अब उद्घाटन भइसक्दा हजुरले यसको बारेमा बुझ्ने उद्घाटन भएको थाहा भइसक्दा यो कहिले उद्घाटन भयो यसको मेगावट कति हो यसको सुरुवात कहिलेदेखि भयो यसरी बुझ्ने जस्तै अब म बुझाउँदै जानेछु समसामयिकको लागि दोस्रो पटक अब हामी जाउँ यसमा दोस्रो पटक प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतले बदर घोषणा असार अठाइसमा पहिलोपटक संसद विघटन भएको थियो दुई हजार सत्र पुष पाँच भने अनि फेरि त्यही संसद विघटन पुष पाँचमा भएको फेरि बदर भएको थियो फागुन एघार गते दोस्रो पटक संशोधन विघटन फेरि संसद विघटन अठहत्तर जेठ आठ गते यो स्क्रिनसट गरेर ध्यान दिएर बुझ्नुहोला एकदमै महत्त्वपूर्ण छ विघटनको बारेमा नेपालको उन्चालिसौँ प्रधानमन्त्री शेरबहादुर देवा कहिले नियुक्ति भए भन्दा नियुक्ति भएका छन् यो पनि बुझ्नु होला एकदमै महत्त्वपूर्ण खण्ड हो अब हामी जान्छौँ श्रावण महिना दुई हजार अठहत्तरमा यदि बुझ्नु हुँदैछ भने कृपया भिडियोलाई लाइक ला गर्नु होला अलिकति छिटो भने होला किनकि मैले चैतसम्म छ हजुरहरूले हेर्नुहुन्छ भनेर अब यो पढ्दा हुने नै कुरो हो मैले एक्सप्लेन मात्रै गरिदिएको छु त्यही भएर अलिकति छिटो लगाएको छु हजुरहरूले स्क्रिनसट गर्नु होला अनि पढ्नु होला किनकि यो धेरै नै महत्त्वपूर्ण छ यहाँ भएको खण्डहरू अब हामी श्रावण महिनातर्फ लगाउँ नेपाल दूरसञ्चार प्राधिकरणद्वारा अवैध मोबाइल नियन्त्रण गर्ने मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागु श्राउणिक गरेदेखि त्यही अब विदेशी मोबाइलहरू वितरण नपाउने भन्ने कुराहरू चलिरहेको थियो त्यतिखेर नै यो भएको श्राउणिक गते प्रधानमन्त्री शेरबहादुर देवाली प्रतिनिधि सभामा विश्वासको मत प्राप्त कहिले गरे भन्दाखेरि श्रावण तिन गते गरेका थिए त्यसमध्ये पक्षमा चाहिँ एक सय पैँसठी विपक्ष मत चाहिँ अब त्रिसठी तिरासी आएको थियो तथस्थ मत एक रहेको छ सिन्धुपाल्चोक र मनाङलाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा भएको थियो श्रावण चार गते त्यसै गरी अर्को रहेको छ नेपालकै पहिलो युद्ध सङ्ग्रहालय उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सङ्ग्रहालय निर्माण नेपाली निर्मार। सेनाद्वारा सिन्धुलीको कमलामाई नगरपालिका दिनमा निर्माण गरिएको छ भन्दा कहिले भन्दाखेरि यो श्रावण तेह्र विचार गर्नुहोला अन्तर्राष्ट्रिय क्रिकेटबाट पारस खड्कालाई सन्यास लिएका श्रावण उन्नाइस गते नेपाल माक्स अभियान यो माक्स लाउने अभियान चाहिँ कहिले सुरु भयो भनिन्छ यसलाई श्रावण तेइसदेखि उन्तिससम्म त्यसै गरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्ति भएका श्रावण पच्चिस गते धेरै महत्त्वपूर्ण छ यो झन् अब हामी जान्छौँ भाद्र सा महिनामा सायदै धेरै नहोला भाद्रमा र पनि महत्त्वपूर्ण खण्डहरू छन् यहाँ राष्ट्रिय भूमि आयोग दुई हजार अठहत्तर गठन कहिले भयो भन्दा फागुन उन्तिस नेपालमा पहिलोपटक बजेट होल्डिङ डे होलिडे भएको भनेको भाद्र एकतिस बज, बजेट हो, बजेट होलिडे भनेको के हो भन्दा यसमा चाहिँ कुनै पनि बजेटहरू अब नभएको भनौँ न बजेटहरूको केही कार्य नै नभएको कार्यन्वयन नै नभएको भनौँ भद्रेको दिश्छ अब त्यसरी नै प्लान होलिडे छ प्लान होलिडे भनेको चाहिँ के हो भन्दाखेरि यो योजना छ नि अहिले पन्ध्र योजना चलिरहेको छ हो यो कुनै पनि योजना नभएकोलाई चाहिँ प्लान होलिडे भनिन्छ भने कुनै पनि बजेटहरूको बारेमा भएको छैन भने त्यो चाहिँ बजेट होलिडे भनिन्छ बजेट सम्बन्धी केही छैन व्यवस्था छैन भने अब अर्को रहेको छ असोज महिनाको काठमाडौँ पछुनौ पूर्ण साक्षर जिल्ला घोषित भनेको छ असर चार तर असो चार तर अब जुङ भइसक्यो फेरि यो कहिले भन्दा सायद चैत तेइस होला सायद चैत तेइसै जस्तो लाग्छ लाग मलाई विचार गर्नु होला अब मिस्टेक भयो भने माफ गर्नु होला तर मलाई चैत तेइस लाग्दैछ ताप्लेजुङमा हो अहिले नयाँ अपडेट भइसकेको छ यो पुरानो भएकोले गर्दा बागमती प्रदेश पूर्ण साक्षर जिल्ला घोषित असोज एघार अनि गण्डकी प्रदेश पूर्ण साक्षर जिल्ला घोषित भनेको असो चौबिस गते अब हामी जान्छौँ कार्तिकतर्फ दसैँतर्फ भनौँ यसलाई सम्झिनको लागि सजिलो हुन्छ दसैँमा के के भएछ त विचार गरौँ सार्क फाइनेन्सको अध्यक्षको कार्यभार नेपालको गभर्नर महाप्रसाद अधिकारीले सम्हाले महाप्रसाद अरे अब दसैँको दिन प्रसाद सम्हाले भनौँ न यो बुझ्नको लागि हुन्छ दसैँको टाइममा यो यो भएछ भनेर एउटा कुरा मात्रै भएछ अलिकति घाटै लाग्यो अर्को रहेको छ मङ्सिर महिना दुई हजार अठहत्तर नेपालमा ई पासपोर्टको सुरुवात गर्ने परराष्ट्रिय मन्त्री डाक्टर नारायण खड्काद्वारा पहिलोपटक पाउने शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरिएको ई पासपोर्ट अब सत्यमोहन जोशीले मङ्सिरे गते त्यस त्यसै गरी अर्को रहेको छ नेपाललाई अल्प विकसित देशबाट स्तनोन्नति गरी गर्ने प्रस्ताव राष्ट्रसङ्घबाट छत्तरौँ महासभाको चालिसौँ बैठकबाट अनुमोदन गरी सन् दुई हजार छब्बिसदेखि अल्प विकसित देशबाट स्तनोन्नति गरी गर्ने गरी नेपाल बङ्गलादेश र लाओस एकसाथ स्तनोन्नति स्तोन्नति हुन पाँच वर्षका अवधि दिएको हो भनेको छ यो धेरै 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 महत्त्वपूर्ण युएनओबाट गाह्रो क्वेसन आयो भने युवा आउनसक्छ अपडेट हो नि त यो त अपडेट धेरैले जानेका हुँदैनन् के भनेको छ भने नेपाललाई अब अल्प विकसित देशबाट अब स्तनोन्नति गरी चाहिँ अब विकसितमा ल्याउने भन्ने कुरा छ्यालिसौँको चालिसौँ बैठकबाट अनुमोदन गरे नेपाल दुई हजार छब्बिससम्ममा भनेपछि नेपालसँग को को भन्दा नेपाल बङ्गलादेश र लावस सार्कमा कुन कुन भन्दा नेपाल र बङ्गलादेश यसरी विचार गर्नुहोला यो चाहिँ मङ्सिर आठ अब इङ्ग्लिसबाट डेट हेर्दाखेरि नोभेम्बर चौबिस दुई हजार एक्काइस नोभेम्बर चौबिस भनेर बुझ्न सक्नुहुनेछ दक्षिण अब यो धेरै महत्त्वपूर्ण छ त्यसै गरी अब अर्को रहेको छ दक्षिण अफ्रिकामा ओमिक्रोन कोरोनाको नयाँ भेरिएन्ट भेटिएको थियो त्यतिखेर दुई हजार एक्काइस नोभेम्बर चौबिसमै त्यही दिनै भेटिएको रहेछ माथि त्यो अनुमोदन हुँदाहुँदै भेटियो भनौँ न नेकपा एमालेको दसौँ महाधिवेशनबाट अध्यक्ष केपी शर्मा यो पनि महाधिवेशन हुन्छ प्रत्येक पार्टीको महाधिवेशनमा अध्यक्ष चयन हुन्छ अनि दसौँ महाधिवेशनमा चाहिँ एमालेको केपी शर्मा ओली निर्वाचित भएछ मङ्गसिर चौध गते त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल स्टेसनमा नि शुल्क सटल बस सेवा सुरु गरेको छ मङ्सिर पन्ध्र यही मङ्सिर पन्ध्र गते के पनि भएको छ भने अदालतमा मुद्दाको पेसी तोक्दा गोला प्रथा गर्ने चलन छ यो धेरै महत्त्वपूर्ण छ यो चाहिँ अब लोकसेवा आयोगकै काण्डहरूले गर्दा अथवा अरू अरू केही कारणले गर्दा मुद्दाको पेसी तोक्नको लागि जहिले पनि आ... यो अघि मैले भनिहालेँ जहिले पनि मुद्दाको पेसी तोक्नको लागि गोला प्रथा सुरुवात गरेँ मङ्सिर पन्ध्रबाट भयो सर्वोच्च अदालतबाट यहाँ समावेश गरेको रहेन रहेछ नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको पुष्टि भनेको मङ्सिर बिस गते त्यसै गरी राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक पुबुन्त दास नायकी नियुक्ति भनेको मङ्सिर पच्चिस त्यसै गरी नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनबाट अध्यक्षमा शेरबहादुर देवानी अब यो चाहिँ काङ्ग्रेसको महाधिवेशन भयो अघि माथि एमआलएको दसौँ थियो यता काङ्ग्रेसको चौधौँ महाधिवेशनमा चाहिँ अध्यक्ष शेरबहादुर देवान निर्वाचित भयो मङ्गसिर उन्तिस त्यही मङ्सिर उन्तिसमा के भयो भन्दा सन्दीप लामिछाने नेपालको राष्ट्रिय क्रिकेट टिमको कप्तान पनि भए धेरै सजिलो भयो कनेक्ट गर्न त्यसै गरी अब पुष महिनाको आयो राष्ट्रिय अनुसन्धान विभागको प्रमुखमा यदुलाल खरेद नियुक्ति भयो पुष एक्काइस महाकाली नदीमा पुल बनाउन नेपाल र भारत सरकारको निर्णय पुस एक्काइसमै भयो त्यसै गरी नेपालमै निर्माण गरिएको पहिलो सेटेलाइटको सफल परीक्षण नेपालमा निर्मित गरिएको पुष उन्तिस गते यो चाहिँ नेपाल सानो सेट नेपाल सेट चाहिँ वैशाख पाँच गते गरेको थियो अब सानो सेट चाहिँ यो पुष उन्तिस गते भएको हो यो चाहिँ तौल दुई ग्राम साह्रै सानो रहेछ अनि स्पेस एक्सको फाल्का नौ रकेट मार्फत अमेरिकाको केप क्लानिभर्ट्स फ्लोरिडा स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको रहेछ अनि सा। सेटेलाइट सात किलोमिटर प्रति सेकेन्ड सात किलोमिटर भनेको धेरै कडा हो प्रति सेकेन्ड सात किलोमिटर प्रति सेकेन्ड गतिमा पृथ्वीलाई हरेक नब्बे मिनटमा एक फन्डको लगाउने बाफ्रे त्यसै गरी हामी अर्को जान्दैछौँ नेपाल राष्ट्रिय ब्याङ्कले नयाँ नक्सा अङ्कित दुई रुपियाँको सिक्का सार्वजनिक गरेको पुस्तिस गते दृष्टिबिनले पनि हेर्न सक्ने गरी क्षमताले बनाइएको छ यो चाहिँ धेरै सजिलो र अहिले आधुनिक माध्यमबाट पनि यो बनाइएको छ त्यसै गरी हामी जान्छौँ माघ महिनामा प्रदेश नम्बर दुईको राजधानी माघ तिन गते यो भर्खरै प्रदेशको प्रदेश नम्बर एकको चौथो तह खरिदार सो आएको थियो यो योको प्रश्न नेपाल मधेस प्रदेश पक्षमा असी मा मा शेमा शेमा मत अनि राजधानी जनकपुरमा पक्षमा सेभेन्टी एट ए मतलाई इग्नोर गर्ने होइन मत एकदमै महत्त्वपूर्ण छ पक्षमा भनेर किनकि हामीले इग्नोर गरेको थियौँ दुई हजार अठहत्तर सालको नायक सुब्बामा डोनाल्ड ट्रम्पले कति मतले जितेका थिए इलेक्ट्रो मत जितेका ल्याएका थिए भनेर दुई सय बत्तिस भनेर आएको थियो त्यो इग्नोर गरेका मान्छेहरूले बिगार्यो त्यसमा त्यही भएर मतलाई इग्नोर गर्नु हुँदैन अहिले धेरै शाखा अधिकृतमा त झन् मतहरू धेरै नै सोधेका कन्डिसनहरू देखिएको छ अब अर्को छ नेपाल र भारतबीच महाकाली सन्धिमा नदीमा पुल बनाउने सम्झौता यो माघ अठार गते हो धेरै महत्त्वपूर्ण छ नेपालबाट हस्ताक्षर गर्ने रविन्द्रनाथ श्रेष्ठ सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भारतबाट हस्ताक्षर गर्ने विनय मोहन क्वेत्रा ऊ चाहिँ नेपालको लागि भारतीय दूतावास रेसन राजदूत त्यसै गरी यो धेरै महत्त्वपूर्ण छ अनि यहाँनिर सन्धिहरू भएकामा कक्कले हस्ताक्षर गरे धेरै महत्त्वपूर्ण किनकि प्रदेश नम्बर एकको चौथो तहमा पनि आएको थियो होइन नासुमा पनि त्यही वर्ष आएको थियो दुई हजार अठहत्तर सालमा भर्खरै बेत्रावती सन्धिमा हस्ताक्षर गर्ने नेपाल तर्फबाट को थियो भनेर त्यही भएर कक्कले हस्ताक्षर छे गरे त्यो पनि विचार गर्नु होला नेपाल टेलिकमले भोइस ओभर लङ टर्म इभोल्युसन सेवा सुचारहरू गरेको थियो आ, यो माघ बाइस गते हो यो पनि धेरै महत्त्वपूर्ण छ अब हामी जान्छौँ फागुन महिनाको दुई हजार अठहत्तर फेवा र सराङकोटको केबल कार सञ्चालनमा फागुन छ गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान सुरु गरिएको फागुन छ सा गते सरकारलाई चुबारलाई भन्सार क्षेत्रमा लगिएको फागुन नौ गते धेरै महत्त्वपूर्ण छ प्रतिनिधिबाट एमसिसी सम्झौता यो चाहिँ फागुन पन्ध्र यहाँनिर म अलिकति भन्न चाहन्छु एमसिसी फागुन पन्ध्र गते भएको हो प्रतिनिधिसभाबाट पारित भएको हो र यसमा भनेको नेपालको संविधानको धारा दुई सय उनासी प्रयोग गरिएको छ यो बुझ्नु होला धारा एमसिसी कतिको धाराबाट सहमत भयो भन्यो भने पारित भयो भन्दा नेपालको संविधानको धारा दुई सय उनासीबाट छाती नचिरी नेपालमा पहिलोपल्ट मुटुको सफल शल्यक्रिया सहित गङ्गालाल श्रेष्ठको हृदय केन्द्रमा फागुन गते कुन अस्पताल भन्दा सहित गङ्गालाल श्रेष्ठको नेपालमा पहिलो सिसै सिसाको आकाशी पुल फागुन तेइस गते पर्वतमा हो यो उष्मा पर्वतमा यो चाहिँ समुद्र सतहबाट दुई सय पचास रहेछ यहाँ लेखिएको छैन समुद्र सतहबाट दुई सय पचास मिटरको रहेको छ अब अन्तर्राष्ट्रिय दिवसहरू यो मैले हजुरहरूलाई धेरै भन्न चाहिँ यो सट गर्नु होला समय हामीसँग एकदमै कम छ साथै मैले यो भन्नु र हजुरलाई हेरेर पढ्नु एउटै हो यहाँ चाहिँ के विजय गर्नुहोला भने दुई हजार बाइसमा आएको विचार गर्नलाई यो दोस्रोमा रहेको छ विश्व सिमसार दिवस उन्नाइस सय सतहत्तरदेखि मनाउन थालिएको यसमा दुई हजार बाइसको नारा वेटलेन्ड एक्सन फर पिपुल एन्स छ यो कोइसन कहाँ आएको थियो भन्दाखेरि चौथो तहमा आइरहेको थियो चौथो तह प्रदेश नम्बर एकको चौथो तहमा आएको क्वेसन हो यो यहाँ मैले इम्पोर्टेन्टहरू अब जे होस् हजुरहरूले एकचोटि सर पढ्नु होला विचार गर्नुभयो भने इक्जाममा सजिलै मिल्छ एक्काइसको हेर्नु होला बिसको हेर्नु परेन यदि अहिले बाइस हो भने बाइस हेर्नु होला तेइस हो भने अब भिडियो कहिले हेर्नु हुँदैछ त्यही अन्तर्गत हुनेछ तेइसको भने तेइसको हेर्नु होला त्यसै गरी अर्को रहेको छ अर्कोमा पनि यो पनि स्क्रिनसट गर्नु होला हजुरहरूलाई मैले देखाइदिइरहेको छु पृथ्वी दिवसको नारा यो पनि दुई हजार एक्काइस अन्तर्गत हेर्नु होला यताको परेन एक्काइसको एकचोटि सरर हेर्नु होला अनि यदि अब बाइस हुनुहुन्छ भने योलाई इग्नोर गर्दा पनि हुन्छ एकचोटि इग्नोर गर्दा पनि हुन्छ अब त्यसै गरी राष्ट्रिय दिवस अठहत्तरको नारा हेर्नु होला किनकि अब भर्खर उनासी लाग्दैछ हजुरले यो हेर्नै पर्छ किनभने उनासी आइसक्ता जेठ सोह्र त आइरहेको हुँदैन नि त अनि त्यो आएको छैन भने विचार गर्नु होला अठहत्तर पढ्नु होला मजाले होला राष्ट्रिय धान दिवस छ पुस्तकालय दिवस छ निजामती स्क्रिनसट होला त्यसै गरी अर्को रहेको छ बाल दिवसको हेर्नु होला विज्ञान दिवसको हेर्नु होला उद्योग दिवस, दिवस, दिवस राष्ट्रिय योग दिवस भूकम्प सुरक्षा दिवस निर्वाचन दिवस र अन्तर्राष्ट्रिय महिला दिवस यो पनि विचार गर्नु होला एकचोटि सरल पढ्नु भयो भने उहाँ अप्सन आउँछ प्रब्लम हुँदैन अब सबै रट्नै पर्थ्यो भन्दा गाह्रो तर अप्सन आएकोले प्रब्लम हुँदैन त्यसैले अब हामी जान्छौँ केही महत्त्वपूर्ण जानकारीहरू एकदमै छोटो विस्तृत रूपमा हामी जान्नेछौँ एडिबीका अनुसार आर्थिक आवधिक वर्ष दुई हजार सत्र अठहत्तरमा नेपालको आर्थिक वृद्धि दर कति हुने लक्षण छ प्रक्षेपण गरिएको छ भन्दा तिन पोइन्ट एक प्रतिशत महत्त्वपूर्ण छ विशेष गरी ब्याङ्किङ सेवामा अति महत्त्व खड्डा नासुमा पनि महत्त्वपूर्ण नै छ एडिबीका अनुसार अठत्तर उनासीमा चाहिँ विचार गर्नु होला सत्र अठहत्तर परेन अठहत्तर उनासीमा हेर्नु होला पाँच पोइन्ट एक त्यसै गरी अठत्तर वैशाख आठमा नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित प्रतिवेदन अनुसार वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा कुन देशले देशको रहेको छ भन्दा भारतको तिस प्रतिशत कुन चाडलाई विश विषा वा विस्पति चाड भनिन्छ भन्दा विष् बिश, विशु पर्व नेपाली भाषाको प्रथम गभ प्रथम कवि भनेर कसलाई चिनिन्छ सुभाष नन्द दास बाबुले लेखेर छोडाले पूर्णता दिएको कृति कुन कुनभन्दा कदम्बरी धेरैचोटि आएकोले गर्दा मैले समावेश गरेको छु यो पनि केन्द्रीय तथ्याङ्क विभाग दुई हजार अठहत्तर वैशाख सत्र गर्दै प्रकाशित राष्ट्रिय लेखा सम्बन्धित तथ्यअनुसार आवधिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा नेपालको आर्थिक वृद्धि कति रहेको छ भन्दा तिन पोइन्ट नौ आठ रहेको छ त्यसै नै उनसत्तरी मिस युनिभर्स प्रतियोगिता दुई हजार बिसको विजेता अनि एन्ड्रिया मेजा मेक्सिको रहेकी छिन् त्यसै गरी नेपालको कानुनी रूपमा जातिपाती छुवाछुत अन्त्य गर्ने कानुन कुन हो भन्दा मुलिकी ऐन दुई हजार बिस हो अब अप्सनमा अरू अरू आउनसक्छ मुलिकी ऐन आउनसक्छ त्यसै गरी देवानी संहिता आउनसक्छ त्यो आयो भने मुलिकी ऐन दुई हजार बिस भनेर विचार गर्नुहोला संयुक्त राष्ट्र राष्ट्रियसँगको माहासभामा मा, छत्तरौँ नयाँ अध्यक्ष को भन्दा अब्दु अब्दुल्लाह शाहिद रहेका छन् मालदिप्सबाट माइक्रोसफ्टको नयाँ अध्यक्ष को नियुक्ति भयो भन्दा सत्य नाडेल रहेका छन् नाडेला माइक्रोसफ्ट uh, भनेको बिल गेट्सको माइक्रोसफ्ट कम्पनीका अध्यक्ष सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने पहिलो विश्वको पहिलो राष्ट्र भनेको स्विडेन रहेको छ हाइटीका राष्ट्रपति जोभनिल मोइजाको हत्या दुई हजार एक्काइस जुलाई सा, सात सातमा हाल नेपाली राष्ट्रपति फुटबल टिमको प्रशिक्षक को, को हुन् भन्दा अब्दुल्लाह अल्मि त्यसै गरी यहाँनिर रहेको छ बिटकोइनलाई कानुनी मान्यता दिने पहिलो देश कुन हो भन्दा एल सालबाडोर हजुरले हेर्नुहुँदैछ प्रदेश नम्बर एकको चौथो थाहामा आएको तिनवटा क्वेसन यहीँ परिसको एल सालबाडोर त्यसैगरी नेपालको पहिलो महिला मुख्यमन्त्री भन्दा लक्ष्मी साख्य बागमती प्रदेशबाट त्यसै गरी अफगानिस्तानमा तालिबानको कब्जा भनेको दुई हजार एक्काइस अगस्त पन्ध्रमा त्यसै गरी अफगानिस्तानबाट अमेरिकी सिने पूर्ण रूपमा फिर्ता लिएको भन्दा अगस्त तिसमा रहेको छ अफगानिस्तानमा तालिबानको तालिबानको अन्तरिम सरकार घोषणा भनेको प्रधानमन्त्री मुल्ला मोहम्मद हसन अखुद त्यसै गरी उप प्रधानमन्त्री मुल्लाह अब्दुल घानी बरा बरादर त्यसै गरी रहेको छ अर्को रहेको छ टोकियोमा आयोजित पारा ओलम्पिकमा नेपालबाट सहभागी हुने एकमात्र खेलाडी भनेको पोलेसा गोवर्धन गोवर्धन पारा ओलम्पिक भनेको के हो भन्दा यो चाहिँ पारा ओलम्पिक भनेको कसले खेल्छ भन्दा यो चाहिँ अपाङ्गहरूको लागि हो ओलम्पिक त्यसै गरी हाम्रो यो गोवर्धन पोलेसा गोवर्धनले जितिन् प्याराओलम्पिक त्यसै गरी अब हामी अर्को जाने दुई हजार एक्काइस अक्टोबर एघारमा विश्वकै पहिलो अटोमेटिक चालकरहित रेल सञ्चालन गर्ने देश जर्मनी हो ह्याम्बर्ग सहरमा सा यो सञ्चालन गरेको हो त्यसै गरी मदन पुरस्कार दुई हजार सतहत्तर भनेको लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह लेखक भगिराज इङनाम यो विचार गर्नु होला अनि के छ भने अर्को मैले यहाँ समावेश गर्न चाहिँ पाइनँ म अर्को पालि गर्नेछु मदन पुरस्कार दुई हजार सतहत्तरको लागि छनौट भएका कृतिहरूको छ छ सातवटा कतिवटा छ यो मैले फिक्स गरिनँ जानिनँ ती विचार गर्नु होला किनकि आउन सक्यो भने त्यो आउन सक्छ छनौट भएका पुस्तकहरूबाट विचार गर्नुहोला त्यसै गरी यो पनि महत्त्वपूर्ण छ मदन पुरस्कार धेरैचोटि आइ पनि सकेको छ त्यसै गरी छनौट भएको पनि विचार गर्नुहोला जगदम्बा श्री पुरस्कार दुई हजार भैरव भनेको थापा मदन पुरस्कार दुई पहिलो धेरै अगाडि पाएको भनेको महारानी कृतिले पाएको थियो चन्द्रप्रकाश बानियाको त्यसै गरी जगदामरा श्री पुरुषका दुई हजार छ्यात्र भनेको शान्ति ठटाल त्यसै गरी संयुक्त राष्ट्रसङ्घको छ्यात्रौँ महासभाको अध्यक्ष कसले गरेका भन्दा मालिप्सको परराष्ट्र मन्त्री अब्दुल्लाह सहिद अघि पनि आएको थियो डोनाल्ड ट्रम्पले आफ्नो नयाँ सामाजिक सञ्जालको नाम भनेको त्रुत सोसल ल्याएका छन् सामाजिक सञ्जाल फेसबुक ए ट्विटर जस्तै एउटा त्रुसो सेल अब अमेरिकनको लागि होला हालै फेसबुक कम्पनीको नाम परिवर्तन गरी के राखिएको यो मेटा सबैलाई थाहा छ किनकि फेसबुक मेटा भर्जन मेटा अहिले त फेसबुकको खोलिसक्दा मेटा हुन थाल्छ जी ट्वेन्टी सम्मेलन दुई हजार एक्काइसका आयोजना भयो इटाली धेरै महत्त्वपूर्ण छ अनि त्यसै गरी जैविक विविधताको पनि अब भर्खरै भएका विभिन्न जैविक विविधता सम्बन्धी सम्मेलनहरू पनि भएको छ अनि ती पनि विचार गर्नुहोला त्यसै गरी मिस युनिभर्स नेपाल दुई हजार एक्काइसको उपाधि सुजता बस्नेत कोप छब्बिस कहाँ आयोजना भएको भन्दा स्कटल्यान्डको ग्यालगोस अब कोप सत्ताइस कहाँ हुने भन्दा इटालीमै हो कि इजिप्ट हो सरी माफ गर्नु होला यसको बारेमा मैले बुझ्न सकिनँ विचार गर्नु होला कोप सत्ताइस कहाँ आयोजना हुनेवाला छ त्यसै गरी सामाजिक सुरक्षा दिवस कहिले मनाइएछ भन्दा मङ्सिरे एघार युट्युबहरू अथवा गुगलमा सर्च गर्नुहोला कोप सत्ताइस सम्बन्धी चाहिँ हाल ट्विटरको मुख्य कार्यकारी निर्देशक को नियुक्ति भएको छ भन्दा पाराग अग्रवाल त्यसै गरी ब्याङ्क अफ द इयर दुई हजार एक्काइसको अवार्ड प्राप्त गर्ने नेपाली ब्याङ्क एनएमबी ब्याङ्क रहेको छ विश्वको पहिलो पूर्ण कागजरहित सरकार घोषणा गर्ने देश कुन हो भन्दा दुबई रहेको छ पूर्ण कागजरहित सरकार भनेको डिजिटल सिस्टम होला पेपरलेस गभर्मेन्ट भनिन्छ नि पेपरलेस गभर्मेन्टको अवधारणा अवलम्बन भनिन्छ हाम्रो पनि यहाँ विद्युतीय शासनको महत्त्व के हो भनौँ भने पेपरलेस गभर्मेन्टको अवधारणा भनेर बुझ्न सक्नुहुनेछ त्यसै नै पेपरलेसको अवधारणा र पूर्ण पेपरलेस सरकार भनेको दुबईमा भयो कहिले भन्दा डिसेम्बर बाह्र लिखितमा पनि इक्जाम्पलमा दिन सक्नुहुनेछ सत्तरीौँ मिस युनिभर्स दुई हजार एक्काइसको विजेता हरनाथ सिद्धु यो चाहिँ प्रदेश नम्बर एकको पाँचौँ तहमा आएको थियो हरनाथ सिद्धु भनेर टाइम पर्सन अफ द इयर दुई हजार एक्काइसको घोषणा भयो भन्दा इलन मक्स गौतम बुद्ध विमानस्थलमा राखिएको बुद्धको मूर्ति कुन बहुमूल्य धातुबाट बनाइएको हो बना भन्दा हाइट जेडबाट त्यसै गरी कोरोनाको नयाँ भेरिएन्ट कोन कुन, कुन देशबाट देखिएको हो भन्दा साइप्रस आ, यो कोरोनाको भेरिएन्टहरू विचार गर्नु होला डेल्टा बिटा गामा कहाँ कहाँबाट आयो भनेर बिटा ब्ल्याक बी बेटा अफ्रिका भनेर विचार गर्न सक्नुहुनेछ त्यसरी नै विचार होला सूत्रहरू बनाएर भए पनि यसो याद गरेर फिगराइजेसन गरेर कसरी पढ्ने भन्ने कुरा मैले मेरो भिडियोमा सामेल गरेकै छु हेर्नु होला च्यानलमा मेरो यस्तो भिडियो धेरै छ ट्रिकीहरू हजुरलाई धेरै ज्ञान पाउन सक्नुहुनेछ र मन पऱ्यो भने यस भिडियोलाई पनि लाइक गर्नु होला सेयर गर्नु होला साथीमाझ त्यसै गरी विश्वमा पहिलोपटक मानिसको सुँगुरको मुटु प्रत्यारोपण भनेको जनवरी सात हो अब हालमा त उहाँको मृत्यु भइसकेको छ मार्च आठ होला सायद मास आठमा मृत्यु भइसकेको छ अब यो त्यतिखेरको समसामयिक गतिविधि रहेको थियो नेपालको दलित समुदायबाट सिडिओ बन्ने पहिलो महिला भनेको सीता परिवार परिवार हुम्ला जिल्लाको प्रमुख हुन् जिल्ला अधिकारी धेरै महत्त्वपूर्ण छ किसान क्रेडिट कार्ड मार्फत ऋण दिने स्थानीय तह भनेको मकनपुर हो अनि यसमा मकवानपुर जिल्लाको मनपुर गढी जा गा गापा भनेको गाउँपालिकामा रहेको छ मकनपुर यहाँ चाहिँ क्रेडिट कार्ड मार्फत ऋण दिने चलन स्थानीय त त्यही गरी अक्सफोर्ड डिक्सनेरीले अक्सफोर्ड अफ द इयर घोषणा गरेको शब्द कुन भन्दा भ्याक्स भिएक्स भ्याक्स मुलुकमै पहिलोपटक चेपाङ समुदायबाट मन्त्री बन्न सफल व्यक्तिको भन्दा सन्त बहादुर चेपाङ राज्य मन्त्री बनेछन् बागमती प्रदेश दुई हजार अठहत्तर पुस उन्तिस गते यो पनि विचार गर्नुहोला अब हामी अन्तर्राष्ट्रिय पुरस्कारतर्फ लाग्छौँ अलिकति हामीलाई समय को अभाव छ हजुरले स्क्रिन गर्नु होला धेरै कुराहरू यहाँ यहाँनिर पुरस्कारको नाम अनि त्यसरी प्राप्त गर्ने भनेर लेखिएको छ यो बुकर कसले पायो भनेर विचार गर्नु यो स्क्रिन गर्नु होला यसमा मैले धेरै समय बर्बाद गर्न चाहिँ मुनि पनि राष्ट्रिय पुरस्कार छ त्यो पनि विचार गर्नु होला यसलाई पनि स्क्रिन गर्नु होला यो प्राप्त गर्ने कसले गरौँ भन्ने कुरा हो त्यसै गरी अब हामी अर्कोतर्फ लाग्छौँ अर्कोतर्फ पनि यहाँनिर हजुरहरूले माथि देख्नुभयो उद्यमी उद्यम उद्यमी राष्ट्रिय पुरस्कारहरू पाएको छ पत्रकारिता पुरस्कार अठहत्तर पद्मशी साहित्य पुरस्कार सतहत्तर यी सबै विचार गर्नुहोला अनि ध्यान दिनुहोला एकदमै मजाले त्यसै गरी, गरी बाए बाए ला। आ, अब हुने खेलहरू भनेको छ यो पनि स्क्रिन सट गर्नु होला यसमा पनि मैले टाइम वेस्ट गरिनँ स्क्रिन सट गर्नुभयो भने यो हजुरहरूलाई काम लाग्छ या गर्नु होला पज गरेर सेम त मैले भन्ने पनि यही कुरा हो अब विश्वकप फुटबल दुई हजार बाइसको हतार अब यो भनेर के गर्नु समय पनि टाइम पनि वेस्ट धेरै लामो पनि हुन्छ यसलाई पनि स्क्रिन गर्नु होला अब हामी अर्कोतर्फ लागि नै हाल्छौँ मैले भन्नु भनेको मेरो अब टाइम यहाँनेरि बेकार भन्नु के भन्नु पढेर बुझ्दा पनि भइहाल्छ अब त्यसै गरी अर्को रहेको छ भारतसँग सिमाना जोडिएको देशहरू भनिएको छ भारतसँगको त्यति महत्त्वपूर्ण छैन र पनि विचार गर्नुहोला बचपनमै बिए भन्ने सूत्र बनाइएको छ त्यो हेर्नुहोला अब यहाँनिर स्क्रिनसट यो चाहिँ धेरै महत्त्वपूर्ण छ किनभने निधनहरू प्रायः सोधिरहेको हुन्छ केही चर्चित व्यक्तिहरूको निधन सतहत्तर वैशाख अठारमा गायिका प्रथम गायिका ने रेडियो नेपालको रणुदेवीको निधन सतहत्तर जेठ नौमा न्यायाधीश सुशीला सिंहको निधन अनि सतहत्तर असार छमा शिक्षाविद बाबा जोशीको निधन अनि असार तेह्र राज्य पाखे पूर्व सचिव नेपाली फुटबल टिमको पहिलो कप्तान राजबहादुर सिंहको पनि निधन असार चौध उस खेलाडी बिरमान बाईको निधन यो धेरै महत्त्वपूर्ण र धेरैचोटि सोधेको सतहत्तर भाद्र दुई कवि माधव प्रसाद घिमिरेको निधन त्यसै गरी सतहत्तर भाद्रतिसमा सर्वोच्च अदालतको पूर्व न्यायाधीश अनिरुद्द्र प्रसाद सिंहको निधन धेरै महत्त्वपूर्ण छ यो पनि सतहत्तर अस असोच पाँचमा हिमाल आरोहता अङ्करिता शेर्पाको निधन यो चाहिँ मलाई आउँछ नै जस्तो लाग्छ किनकि अल्सम्म चाहिँ आएको छैन तर आउँछ जस्तो लाग्छ किनकि अब आन्तरिक छ हिमालय आरोह हो धेरै अब हजुरहरूले सुन्नु पनि भएको होला त्यसै गरी त्यसै गरी दुई हजार बिस जुलाई आठमा आईभरि कोष्टको प्रधानमन्त्री एमाडोगन कोलावालीको निधन त्यसै गरी दुई हजार बिस अगस्त एकतिसमा भारतीय पूर्व राष्ट्रपति प्रणव मुखर्जीको निधन त्यसै गरी दुई हजार बिस नोभेम्बर पच्चिसमा अर्जेन्टिनाको फुटबलर डिएगो म्यारेडोनाको निधन रहेको छ त्यही भएर धेरै महत्त्वपूर्ण रहेको छ यो खण्ड अब हामी यहाँनिर मुनि स्क्रिनसट गर्नु होला यो कुरा अब मैले सबै भन्न चाहिँ दुई हजार एक्काइस अप्रेल अट्ठाइसमा चन्द्रमा पुग्ने एपोलो एघारको माइकल कोलिनको निधन त्यसै गरी वैशाख तेइसमा वरिष्ठ प्रेमध्वजको निधन चिप आन्दोलन सुन्दरलाल बगुडा हजुरहरूले यो सुन्नुभएको होला चिपको आन्दोलन रहेको छ नि इन्डियामा यो पनि एकदमै महत्त्वपूर्ण खण्ड छ हाम्रो यता जैव्यादिको विकास हो त्यस्तामा छ यो चिपको आन्दोलनका कुराहरू अठहत्तर जेठ नौ गते नेपाली साहित्य पिएचडी गर्ने पहिलो महिला बानीरा गिरीको निधन त्यसै गरी अठहत्तर जेठ तेह्र गते सुदूरपश्चिम प्रदेशको पहिलो प्रदेश प्रमुख मोहनराज मल्लको निधन त्यसै गरी अठहत्तर जेठ अठारमा विवेकशील साझाको पुनर्संयोजन उज्ज्वल थापाको निधन त्यही अठहत्तर असार एघार गते हालको नेपालको राष्ट्रिय गानको गायिकामा मध्ये गायकमध्ये एकजना अजय थापाको निधन रहेको छ त्यसै गरी यहाँनिर नोबेल पुरस्कार विजेता अब अरू माथिको होला विपन्न राउत हेलिकप्टर दुर्घटनामा निधन नोबेल शान्ति पुरस्कार वि डे मन्स टुटुको निधन रहेको छ यो धेरै महत्त्वपूर्ण छ यही दिन चाहिँ फेरि जैविक विविधता सम्बन्धी अनुसन्धान गर्ने इ विल्सनको निधन छ इ विल्सनको निधन आएको थियो मैले कता कता सुनेको रेडियो नेपाल सायद कुनै कुनै संस्थामा आएको थियो यो क्वेसन त्यही दिन डेनिस डे दे, डेस दे, मन् टुटुको पनि निधन भएको छ त्यसै गरी फेरुवारी छमा भारतीय सुप्रसिद्ध गायिका लता मङ्गेसकरको फेब्रुअरी छ गते हो त्यसै गरी यो पनि महत्त्वपूर्ण त्यसै गरी फागुन तिन गते साहित्यकार ताना शर्माको निधन रहेको छ फागुन तिन गते त्यसै गरी फागुन एघार गते लोकगायक तथा कलाकार जयनन लामाको निधन यो पनि कहाँ आएको थियो भन्दा जयनन लामा प्रदेश नम्बर एकको पाँचौँ तहमा आएको छ देख्नुभयो जुन जुन इक्जामहरू अहिले कम्पिटेटिभ इक्जाम भइरहेको छ एमसिक इक्जाम भइरहेको छ वैशाखदेखि चैतसम्ममा आएको समसाम यहीँबाट आएको छ क्या त्यसैले हजुरहरूले यो सेयर गर्नु होला अब आउने घरदारहरू इक्जाम आउन आँटेको छ दुइटा नासुको इक्जामहरू छन् त्यसै गरी अशाखा अधिकृत इक्जामहरू छन् आउने यहीँबाट आउनु हजुरहरूले विचार गर्नुलाई सबै पढ्नु भयो भने लगभग मिल्छ नै किनकि की हजुरहरूले पनि क्वेसन मैले जुन यो ल्याएको छु अब सामाजिक सञ्जालबाटै ल्याएको हो मैले पनि तर यो धेरै महत्त्वपूर्ण लागेर ल्याएको छु मैले त्यसैले नछुटाउनु होला भन्ने आग्रह गर्दछु म अनि त्यसै गरी दुई हजार बाइस मार्च पाँचमा अस्ट्रेलियन पूर्व क्रिकेटर सेन वानको निधन रहेको छ त्यसै गरी अन्तर्राष्ट्रिय प्रतिवेदन सूचाङ्कमा नेपालको स्थान भनेको छ यो चाहिँ दुई हजार बाइसमा कति स्थान भनेको छ नि जस्तै अब द वर्ल्ड मोस्ट पावरफुल पासपोर्टमा एक सय पाँच स्थानमा रहेको छ अरूमा चाहिँ दुई हजार बाइसमा हामीले डाटाहरू दिएको छैन भएको छैन दुई हजार एक्काइसलाई पढ्नुपर्ने हुन्छ बिस परेन दुई हजार एक्काइस विचार गर्नु होला दुई हजार बाइस पढ्नु होला डाटामा पासपोर्ट इन्डेक्समा नेपाल कति स्थानमा हो भनेर प्रश्न आउन सक्छ आएको पनि छ धेरैचोटि धेरै अगाडि अगाडि आएको छ त्यसै गरी अर्को माथि पनि हेर्नु होला यो उता नहटेर यता लेखिएको हो भ्रष्टाचार अवधारण सूचाङ्ग कति हो भन्ने कुरा त्यो छैन भने यता एक्काइसौँमा यहाँ दोस्रो लेखेको छ नि शान्ति सेनामा योगदान गर्ने मुलुकमा नेपाल दोस्रो स्थानमा पर्छ यो पनि विचार गर्नु होला अब अन्तिममा रहेको छ नेपालको धराराबारे जानकारी भनेर इतिहासमा अब यता इतिहासतिर जाउँ हामी पहिला धरारा दुईवटा रहेको मानिन्छ एउटा धरारा भीमसेन थापाले अठार सय एकासीमा बनाएको थिए भने त्यसपछि एक वर्ष पछाडि अर्थात् अठार सय बयासीमा ललित त्रिपुरारी सुन्दरीले गजुरसहिदितको धरारा बनाएकी थिइन् दुई हजार उन्नाइस सय नब्बेको महाभूकम्पबाट दुवै धरारा भत्किएको थियो त्यस घडीमा भीमसेन थापाको धरारा जगैबाट भत्किएको थियो उक्त धराराको जीर्णद्वार उन्नाइस सय तिरानब्बेमा गरिएको थियो त्यसपछि धरारा नौतलैमा हुन गयो नौतलेको धराराको उचाइ दुई सय तिन फिट मतलब 61.88 पोइन्ट आठ आठ मिटर र प्राचीन कालदेखि धरहरा मुगल शैलीमा निर्माण गरेको छ त्यसै गरी दुई हजार बहत्तर वैशाख बाह्र गतिको भूकम्पमा तले धरारा पुनः भत्किएको छ भत्किएको हो अब अहिले हाल अब नयाँ धराराको बारेमा हामी जानकारी लिनेछौँ मेरो धरारा मै बनाउँछु भन्ने अभियान थियो केपी शर्मा ओलीको दुई हजार बहत्तर फागुन चार गते सुरुवात भएको हो नयाँ धरारा डिजाइनर विष्णुपन्थी सिलियनियस दुई हजार पचहत्तर पौष बाह्र गते केपी ओलीद्वारा अब कन्ट्रासन कम्पनी भनेको रमन जेबी कन्ट्राक्सन रहेको छ कन्ट्र्याक्सनमा कसले कन्ट्र्याक्ट गरेको भन्ने कुरा बनाउन लागेको समय दुई पोइन्ट पाँच वर्षको अभियान रहेको छ उद्घाटन अठहत्तर वैशाख एघार केपिओलीद्वारा अब क्षेत्रफल भनेको बयालिसहरू पनि रहेको छ कति तला भन्दा बाइस बेस सिमेन्ट र अन्डर सहित पच्चिस रहेको छ उचाइ बयानब्बे पोइन्ट दुई पाँच मिटर गजुरसहित त्यसै गरी गजुरको तौल तिन सय तिस केजी लागत तिन अर्ब अठचालिस लाख रहेको छ अब मेरो धारा म बनाउँछु अभियान र यो चाहिँ एउटा एउटा गौरवकै अभियान भनौँ किनकि एउटा धरहराले नै नेपालको चिनारीको रूपमा पनि रहेको छ अब सगरमाथाहरू जस्तै एउटा मानव निर्मित भए पनि धरहरा पनि एउटा चिनारी काठमाडौँ गएपछि धरहरा एकचोटि चढौँ भन्ने चोड़। एउटा मनको भाव त्यसैले गर्दाखेरि धरना बनोस् र रा अभियानलाई राम्रो होस् भन्ने पनि हाम्रो कामना त्यसै गरी हजुरहरूले यहाँ कति बुझ्नुभयो कति मैले गलत पनि भने होला यसको लागि धेरै धेरै माफ चाहन्छु साथै भिडियोलाई कस्तो लाग्यो साथीमा आज पनि सेयर गर्नुहोला र म यस्तै यस्तै विभिन्न भिडियोहरू यो मात्रै होइन मैलेसम्म सामयिकदेखि लिएर हरेक पार्ट वान पार्ट टू पार्ट थ्री पार्ट फोर गर्दै झिके प्याटर्नहरूदेखि लिएर सबै थोक लिएर आएको छु अझैले हेर्नु होला अनि पढ्ने टिप्सहरू विशेष गरी पढ्ने टिप्स चाहिँ मैले धेरै नै विचार गरेर आफ्नो एक्सपिरियन्स सेयर गरेको यो काहीँबाट झिकेको पनि भन्न मिल्दैन मैले पनि अब यो झिकेँ भनेर बुझ्नुहुन्छ भने मैले पनि त्यही फलो गरेर पढेको हो भनेर बुझ्न सक्नुहुनेछ हजुरले हेर्नु होला थ्याङ्क्स फर वाचिङ किप लभ एन्ड सपोर्टर्स